सिराहाको लाहानमा नेपाल पत्रकार महासङ्घ सिराहा शाखाका पत्रकारहरू धारणामा बसेका छन् पत्रकार प्रदीप सिंहलाई नवराजपुर गाउँपालिकाका अध्यक्षका छोराको नेतृत्वमा आएका युवाहरूको समूहले निर्घात कुटपिट गरेर घाइते बनाएको विषयलाई लिएर इलाका प्रहरी कार्यालय लहानमा जाहेरिदिँदा न्यायमा ढिलाइ गर्दै गर्दा न्याय खोज्न पुगेका पत्रकारहरूमाथि इलाका प्रहरी कार्यालय लहानका इन्सपेक्टर कृष्ण खत्रीले इलाका प्रहरी कार्यालय अगाडि आएका पत्रकारहरूमाथि गाडी चलाउने आदेश दिएपछि पत्रकारहरू थप आन्दोलित भएका छन् पत्रकारहरूले कृष्ण खत्रीको विभागीय कारबाही र प्रदीप सिंहको उचित न्यायको माग गर्दै इलाका प्रहरी कार्यालय ला अगाडि धारणामा बसिरहेका छन् उचित न्याय नपाएसम्म धारणा जारी राख्ने नेपाल पत्रकार महासङ्घ शाखा सिधहाका साझा अध्यक्ष मनोज बनेता यादवले बताएका छन् भने लहानको लागि इन्सपेक्टर खत्री खतराको घन्टी भएको भन्दै राजनीतिक दलमा चल्ने इन्सपेक्टर खत्रीले न्याय प्रशासन चलाउन नसक्ने अवस्था भएकोले तत्काल सरुवाको माग गरेका पत्रकार महासङ्घ शाखा सिहाका उपाध्यक्ष गणेश प्रदा प्रसाद शाहले राखेका छन्